नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले अनलाइनको माध्यमबाट फोटोशप सफ्टवेयर कसरी युज गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। जस्तै उदाहरणको लागि यदि तपाईहरुसँग अथवा तपाईहरुको ल्यापटपमा, कम्प्युटरमा अथवा तपाईहरुको फोनमा फोटोशप सफ्टवेयर छैन र किन्नु भएको छैन र त्यो सफ्टवेयरलाई सिक्न चाहनुहुन्छ अथवा पहिलेदेखि नै तपाईहरुले सक्नु भएको छ भने फोटोशपमा काम गर्नुपर्ने भयो भने तपाईहरुले सफ्टवेयर बिना नै अनलाइनको माध्यमबाट कसरी युज गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यो सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्दिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले मेरो च्यानल नेपालीमा हेल्प युट्युब च्यानललाई अहिलेसम्म तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी सामनेको बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। समयलाई खेर नपारिकन च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई स्टार्ट गरौँ। अनलाइनको माध्यमबाट फोटोशप सिक्नको लागि तपाईहरुले म एउटा वेबसाइटको माध्यमबाट म तपाईहरुले सिकाउन गइरहेको छु। यो वेबसाइटको नाम रहेको छ photopy.com रहेको छ। म यसलाई ओपन गरेको छु। यदि तपाईहरुले पहिलेदेखि नै तपाईहरुलाई चलाउन आउँछ भने यहाँबाट तपाईहरुले सजिलै आफ्नो काम सजिलै र सरल तरिकाले तपाईहरुले गर्न सक्नुहुनेछ। मैले एउटा ब्ल्याङ्क पेज ओपन गरेको छु र यसमा चाहिँ पुरापुर यो सफ्टवेयर अथवा यो वेबसाइटले फोटोशप को पुरा काम गर्न भनेर म एक दुईवटा चीजहरु तपाईहरुले म यहाँ डेमो गराएर देखाउँछु। त्यसपछि यस वेबसाइटमा कसरी जाने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउने छु। यस वेबसाइटले चाहिँ फोटोशपको पुरा काम गर्न भनेर म तपाईहरुलाई एक दुईवटा फिचरहरुको बारेमा म यहाँ डेमो देखाउन गइरहेको छु। यहाँ रहेको छ रेक्टेंगल रहेको छ, देख्न सक्नुहुन्छ। रेक्टेंगल पनि यसले पुरापुर काम गरिरहेको छ। अनि टेक्स्ट रहेको छ, यसले हामीले कुनै पनि टेक्स्ट लेख्नु पर्यो भने यसले लेख्न भनेर म लेख्न गइरहेको छु। हेर्नुस्, देख्न सक्नुहुनेछ टेक्स्ट पनि यसले सजिलैसँग लेखेको छ। अनि हामी जान्छौँ सेपमा जान्छौँ, कुनै पनि सेप हामीले क्रिएट गर्छौं। देख्न सक्नुहुनेछ यहाँ सेपले पनि सेप पनि बराबर यसले फोटोशप जस्तै नै काम गरिरहेको छ। त्यसकारणले 100% यो वेबसाइटले फोटोशप सीसी को काम प्रपरली काम गर्ने हुन्छ। यदि तपाईहरु फोटोशप सीसी डाउनलोड गर्नुभएको छैन अथवा तपाईहरुले सिक्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईहरुले सजिलैसँग सिक्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। त साथीहरु, यो फोटोशपले यो वेबसाइटले बराबर काम गर्दैन भन्ने बारेमा यो वेबसाइटमा पुग्नको लागि हामीले के गर्नुपर्छ त? सबभन्दा पहिले तपाईहरुले म यो एड्रेस तपाईहरुलाई यो वेबसाइटको लिंक म तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु र तपाईहरुले म ओपन गरेर देखाउँछु। यहाँ न्यू ट्याबमा जान्छौँ अनि हामी यहाँ आफ्नो URL पेस्ट गरिदिन्छौँ अनि सर्च गर्छौं। हेर्नुपर्ने हुन्छ यसले बराबर काम गरिरहेको छ कि छैन। इन्टरनेट थोडा स्लो भएको कारणले थोडा समय लिन सक्छ। यदि तपाईहरुको इन्टरनेट फास्ट छ भने सजिलैसँग छिटो समयसम्म यहाँ पुग्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ न्यू प्रोजेक्ट आएको छ, यस प्रकारको आएको छ। हामीले न्यू प्रोजेक्टमा गर्छौं। हामीले कुनै पनि पेज छान्नु पर्ने हुन्छ अनि हामीले व्हाइट कलर यहाँबाट जुन पनि कलर छान्न सक्छौं। व्हाइट कलर रहेको छ, ओके। मेरो इन्टरनेट थोडा स्लो चलिरहेको छ स्ट्याम, त्यही भएर देख्न सक्नुहुन्छ यस प्रकार खुलेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ यसले प्रपर काम गरिरहेको छ। रेक्टेंगल कुनै पनि शेप बनाएर देखाउँछु।
रातो रहेको छ। यसरी नै तपाईहरुले अनलाइनको माध्यमबाट कुनै सफ्टवेयर नकिनिकन फोटोशप सफ्टवेयर नकिनिकन पहिले नै यसरी पनि तपाईहरुले सिक्न सक्नुहुनेछ अथवा तपाईहरुले काम गर्नुपर्ने कामहरु अनलाइनको माध्यमबाट सजिलैसँग तपाईहरुले फोटोशपमा गर्नुपर्ने कामहरु सजिलैसँग युज गरेर यसलाई युजमा ल्याउन सक्नुहुनेछ। त साथीहरु यो भिडियो तपाईहरु सम्पूर्ण साथीहरुले बुझ्नुभयो होला भन्ने पुनः आशा लिएको छु र यो भिडियो मन पर्यो भने कृपया मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र साथीहरु समक्ष शेयर गर्न पनि नभुल्नु होला। फेरि पनि यस्तै मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियो लिएर आउने छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त बाइ बाइ।